अब एक छिनमा ध्यान दिनु जसलाई आउँदैन त्यो राम्ररी ध्यान दिएन कस फोर चाहिँ यसलाई हामी स्टेप वाइज कस टू थिटाको फर्ममा लिएर जान्छौँ भने हाम्रो हिसाब बनिहाल्छ के को फर्ममा कस टू थिटा बराबर मतलब कस टू को फर्ममा एलएचएस कस फोर छ यसलाई म कस टू इन्टु टू लेख्न सक्छु हेर आन्सर हाम्रो कसैको फर्ममा छ त कस टू थिटाको फर्मुला कसैको फर्ममा लगाउने कस टू फर्मुला के छ कस टू थिटाको फर्मुला टू कस स्क्वायर थिटा माइनस वान हेर थिटाको ठाउँमा टू ए छ टू कस स्क्वायर थिटाको ठाउँमा टू ए माइनस वान टू कस स्क्वायर टू ए माइनस वान स्क्वायर हेर टू को टू अब यहाँ हेर यो कस स्क्वायर टू छ नि यसलाई पनि अब फेरि फर्मुलामा राख्छु यसलाई म यसरी लेख्न सक्छु कस टू ए को होल स्क्वायर माइनस वान कस टू ए को फर्मुला के भन्छ टू त टू कस स्क्वायर ए माइनस वान को होल स्क्वायर माइनस वान अब ए माइनस बी को होल स्क्वायर फर्मुला टू ए स्क्वायर त दु को स्क्वायर चार कस स्क्वायर ए को भ्यालु कस फोर ए कस स्क्वायर ए को होल स्क्वायर कस फोर ए माइनस टू ए बी प्लस बी स्क्वायर माइनस वान अब टू ले मल्टिप्लाई हुन्छ त एक पछि गर्छौँ हामी टू फोर कस फोर ए टू टू जा फोर कस स्क्वायर ए प्लस वान माइनस वान अब टू ले मल्टिप्लाई फोर टू जा एट कस फोर ए टू फोर जा एट कस स्क्वायर ए प्लस टू माइनस वान टू माइनस वान घटाइदिने अब एट कस फोर ए माइनस एट कस स्क्वायर ए दुबाट एकजना प्लस वान यही वान गरेको छ